आफ्नै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत दिन नगएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सोमबार साँझ विज्ञप्ति जारी गरेका छन्। माधव कुमार नेपालले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन उचित नभएका कारण आफूहरू संसद बैठकमा नगएको भनेका छन्। माधव कुमार नेपालले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ अब यहाँहरूका माझमा प्रस्तुत गर्दैछौं। नेपाल कम्युनिष्ट पार्टी एमालेलाई सर्वोच्च अदालतको फैसला तथा नौं राष्ट्रिय महाधिवेशनको निर्णय अनुसार अघि बढ़ाउने हाम्रो प्रयास पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको कारण सफल हुन सकेन। उहाँले प्रतिनिधि सभामा विश्वासको मत लिनु पूर्व समेत हिजो मात्र प्रेस वक्तव्य मार्फत अहंकार गुटगत र पार्टी एकता विरोधी प्रवृत्ति देखाइरहनुभयो। पार्टीलाई नौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र निर्णय अनुसार अघि बढ़ाउँदै यसको एकतालाई जोगाउनु पर्छ भन्ने हाम्रो कुरा उहाँले मान्नु भएन। सर्वोच्च अदालतको फैसलापछि कमरेड केपी ओलीले निर्वाचित केन्द्रीय कमिटिको बैठक बोलाई छलफल गर्नुपर्नेमा त्यसो नगरी 2077 साल फागुन 28 गते आफ्ना गुटका केही सदस्यहरूको भेला गर्नुभयो। त्यो गुटको भेलालाई बैठक भन्दै नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिलाई भंग गरी स्वेच्छाचारी किसिमले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटि घोषणा गर्नुभयो। त्यसमा मनमानी किसिमले आफ्ना पिछा लग्गुहरूको मनोनयन गर्नुभयो। हामी लगायतका केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारीबाट हटाउनुभयो। यसरी कमरेड केपी ओलीले पार्टी विभाजनको अपराधपूर्ण बाटो समात्नुभयो। कमरेड केपी ओलीले पार्टी विधानलाई कुल्चेको घटनाबाट चिन्तित हुँदै 2077 साल चैत 2 गते पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको वार्तामा हामीले सर्वोच्च अदालतको फैसला अनुरूप पार्टीको केन्द्रदेखि स्थानीय तहसम्मका सबै कमिटीहरू एवं जनसंगठनका सबै संरचना पूर्ववत विधिसम्मत रूपमा सञ्चालन गर्ने विगतमा उत्पन्न अन्तर्विरोध समस्या र कटुताको बारेमा पार्टीमा सहज स्थिति भएपछि उपयुक्त समयमा समीक्षा गर्ने र पार्टीलाई एकताबद्ध तथा विधिसम्मत किसिमले चलाउने प्रस्ताव राख्यौं। तर केपी ओलीले न त हाम्रो प्रस्ताव मान्नुभयो न त पार्टी एकता र अदालतको फैसला अनुरूप गर्न कुनै प्रस्ताव नै राख्नुभयो। त्यसपछि उहाँ अझ उदण्ड र निरंकुश किसिमले व्यवहार गर्न थाल्नुभयो। चारजना पार्टी स्थायी कमिटिका नेताहरूलाई आधारहीन आरोप लगाउँदै कथित स्पष्टीकरण सोध्ने र पार्टीबाट नै निलम्बन गर्ने फुटपरस्त काम गर्नुभयो। त्यसबाट पनि उहाँभित्रको तानाशाही बदलाको आगो निभेन। उहाँले हामी लगायत 30 जना प्रतिनिधि सभाका सदस्यहरूलाई अत्यन्त आधारहीन र निकृष्ट शब्दावली प्रयोग गरी स्पष्टीकरण सोध्नुभयो। हामीले उहाँका त्यस्ता गलत र निराधार आरोपहरूलाई अस्वीकार गर्दै जवाफ दियौं। आफ्नो गुटको पिछा लग्गु हुन अस्वीकार गर्ने देशभरिका नेकपा एमालेका नेता कार्यकर्ता र निर्वाचित जनप्रतिनिधिहरूलाई कथित स्पष्टीकरण सोध्ने धम्क्याउने र जिम्मेवारी एवं पार्टीबाट निलम्बन र निष्कासन गर्ने घृणित विभाजनकारी कार्य केपी गुटबाट भएका छन्। यस्ता अलोकतान्त्रिक र पार्टी विधान विरोधी क्रियाकलापहरूप्रति नेकपा एमालेका इमान्दार देश र जनताप्रति निष्ठावान नेता कार्यकर्ता र सदस्यहरूले विरोध र प्रतिवाद गर्दै आएका छन्। यति हुँदा पनि हामीले पार्टी एकता जोगाउन कमरेड केपी ओलीसँग अनेक पटक विभिन्न किसिमले वार्ता गर्यौं। उहाँले वार्तालाई केवल अल्मल्याउने र भ्रम सिर्जना गर्ने दाउपेचका रूपमा उपयोग गर्न खोजेको देखियो। कुनै सकारात्मक सोच र प्रस्ताव राखेको पाइएन। वार्तापछि झन कमरेड केपी ओलीले स्थायी कमिटिको गठन र कार्य विभाजनको कथित निर्णय गर्दै कम्युनिष्ट आन्दोलनको विकासमा महत्वपूर्ण भूमिका खेल्ने नेताहरूलाई निष्कासन गर्ने खेदजनक कार्य गर्नुभयो। यही वैशाख 26 गते पार्टी एकताका लागि स्पष्ट आधारसहित उहाँलाई पत्र समेत पठाइयो, तर त्यसप्रति उहाँले कुनै चासो नराखी फुटकै बाटोमा अघि बढ्नुभयो। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले पार्टीमा मात्र होइन राज्य सञ्चालनमा समेत अनेकौं स्वेच्छाचारी र अनियमित कार्य गर्नुभएको छ। प्रतिनिधि सभाको असंवैधानिक विघटन, संवैधानिक परिषदमा मनपरी, कानूनी शासनको उपहास, भ्रष्टाचारीहरूलाई संरक्षण जस्ता उहाँका क्रियाकलापहरू छताछुल्ल भइसकेका छन्।
देश कोरोना महामारीबाट आक्रान्त भइरहेको बेला जनताको स्वास्थ्य सुरक्षाका लागि काम गर्नुपर्ने बेला स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार गर्नेहरूलाई प्रश्रय दिनुका साथै राष्ट्रलाई अन्योलग्रस्त तुल्याउने र विभाजित गर्ने काम प्रधानमन्त्रीबाट भइरहेको छ। प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेपछि पनि प्रधानमन्त्री केपी ओलीले आफ्नो निर्णयको जिम्मेवारी लिएर पदबाट राजीनामा दिने लोकतन्त्रको न्यूनतम मर्यादा र नैतिकता नदेखाई देश र दुनियाँका सामु नेकपा एमालेको प्रतिष्ठामा आँच पुर्याउने काम गर्नुभयो। गत हिउँदे अधिवेशनमा प्रधानमन्त्री केपी ओली एक दिन पनि उपस्थित नभई र त्यसलाई कुनै काम नदी अन्त्य गरियो, तर नियमित अधिवेशनमा लिनुपर्ने विश्वासको मत आफैले अधिवेशन बोलाइलिने गलत बाटोमा प्रधानमन्त्री केपी ओली अग्रसर हुनुभयो। यसरी उहाँले नेपालको संविधान, लोकतन्त्र, राष्ट्रिय हितका साथै नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श विपरीतका काम कार्यवाही तीव्र पार्दै देश, जनता र लोकतन्त्रको भविष्यलाई नै खतरातर्फ धकेलिरहनु भएको छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधिहरू गर्दै राज्यलाई नै कमजोर तुल्याइरहनु भएको छ। प्रदेश सरकारलाई पनि सत्ता संघर्षतर्फ धकेल्दै अस्त व्यस्त बनाउनेतर्फ उहाँको संलग्नता रहेको छ। यसको ज्वलन्त उदाहरणका रूपमा गण्डकी र लुम्बिनी प्रदेशमा संविधान र लोकतन्त्रको मर्म तथा मान्यता विपरीत भएका कार्यहरूलाई लिन सकिन्छ। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीका उपयुक्त काम कार्यवाहीका कारण उहाँलाई राष्ट्र र जनताको हित, संवैधानिक मान्यता, राजनैतिक नैतिकता र लोकतन्त्रको मर्यादा लगायत कुनै पनि दृष्टिबाट विश्वासको मत दिन उचित हुँदैनथ्यो। उहाँका गलत क्रियाकलापहरूको विरोध र प्रतिवाद गर्दै देश, जनता र लोकतन्त्रको भविष्य सुरक्षित गर्नका लागि आफ्नो स्थानबाट योगदान गर्नु सबै देशभक्त, लोकतन्त्र प्रेमी, राजनीतिक कर्मी तथा जनसमुदायको कर्तव्य हुने भएकाले सोही अनुरूप हामीले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत नदिने र प्रतिनिधि सभाको बैठकमा अनुपस्थित हुने निर्णय गरेका हौं। यो निर्णय हाम्रो देश, जनता र पार्टीप्रतिको निष्ठाको द्योतक हो। प्रधानमन्त्री र पार्टी अध्यक्ष रहनुभएका केपी ओलीलाई हामी फेरि पनि जनता, देश र पार्टीप्रति जिम्मेवार भएर सोच्न, देशको संविधान र पार्टीको विधानको सम्मान गर्न, विगतका गल्तीहरूलाई सच्याउन, पार्टी एकताका लागि हामीले अगाडि सारेका कुराहरूको सम्बोधन गर्न र राष्ट्रिय तथा पार्टीको एकतालाई नखलबल्याउन आग्रह गर्दछौं। माधव कुमार नेपाल, वरिष्ठ नेता, नेपाल कम्युनिष्ट पार्टी, एमाले। हामी प्रस्तुत गर्दै थियौं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जारी गर्नुभएको प्रेस वक्तव्य। दर्शकवृन्द, माधव कुमार नेपाल पक्षका 28 जना सांसदहरू सोमबारको संसद बैठकमा अनुपस्थित रहे। 28 जना सांसदहरू संसद बैठकमा अनुपस्थित भएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नका लागि मद्दत गरे। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्नका लागि किन मद्दत गरे 28 जना सांसदले र त्यसको नेतृत्व माधव कुमार नेपालले किन गरे भन्ने सन्दर्भमा अनेकन कौतूहलता भइरहेका बखत पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जारी गरेको प्रेस वक्तव्य यहाँहरूका माझमा हामीले प्रस्तुत गर्यौं। यी र यस्तै ताजा जानकारीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।